नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 4 सिक्रेमा रहेको स्याउरे भूमि लघु जलविद्युत आयोजना कुनै समय ग्रामीण क्षेत्रका बासिन्दाका लागि उज्यालो दिने जिल्लाकै एकमात्रै सहारा थियो। तर 5 वर्षअघि केन्द्रीय प्रसारण लाइन गाउँसम्म पुगेपछि स्याउरे भूमिसहितका सासाना लगानीमा बनेका विद्युत आयोजनाहरू धमाधम बन्द भए। तर नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बैठकले 2071 साउन 4 न्यूनतम 20 किलोवाटसम्म उत्पादन गर्ने विद्युत समेत खरिद गर्ने निर्णय गरेपछि यहाँको आयोजनाले पुनर्जीवन पाएका छन्। 2060 सालदेखि ग्रामीण क्षेत्रमा विद्युत सेवा पुर्याउँदै आएको 23 किलोवाट क्षमताको स्याउरे भूमि आयोजनाको 2070 बन्द भएको उपकरण चल्ने आधार सिर्जना त्यही निर्णयले गर्यो। केन्द्रीय प्रसारण लाइनको प्रभावले बन्द र भूकम्पले क्षति पुगेको आयोजना अहिले उत्साहका साथ सञ्चालनमा आएको छ। लघु जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत केन्द्रीय प्रसारण लाइनमा जोडिएको नेपालकै पहिलो स्याउरे भूमि लघु जलविद्युत आयोजनाले गएको पुसदेखि उत्पादन भएको विद्युत प्राधिकरणलाई बेच्दै आएको छ। अहिले यो आयोजनाले बर्खायाममा महिनाको 60,000 भन्दा माथि र हिउँद याममा 2 लाख रुपियाँसम्म कमाउँदै आएको छ। भविष्यमा सङ्कटमा परेको आयोजनाले अहिले साबिक क्षमताभन्दा बढी विद्युत उत्पादन गरी राष्ट्रिय विद्युत उत्पादनमा योगदान दिएको छ। यो सँगै खोला खोल्सीमा बग्ने पानीमा गरिएको थोरै लगानीले पनि मनग्य आमदानी गर्न सकिन्छ भन्ने उदाहरण लघु जलविद्युत आयोजनाहरू बनेका छन्। अहिले नेसनल ग्रिडमा जोड्न सक्यौँ र अहिले हाम्रो आमदानीको स्रोत एकदमै नाजुक थियो। पहिला ब्याङ्कको लोन यी चिजहरूलाई चाहिँ सुल्झाउनलाई अहिले आर्थिक अवस्थामा वार्षिक महिनाको 60-70 हजार रुपियाँ आमदानी छोड्दै गएको छौँ र अब अहिले ब्याङ्कले पनि हामीलाई च्याप्न अलिक छोडेको छ। आर्थिक मा पनि धेरै सहज हुँदै गएको छ। यद्यपि नुवाकोटमा 1 दर्जनभन्दा बढी लघु जलविद्युत आयोजना भए पनि राज्यको कमजोर नीतिले तिनीहरूलाई मजबुत बनाउन पनि सकेको छैन। यसतर्फ सहज नीति बनाउन सके आर्थिक समृद्धि गाउँका खोला खोल्सीबाटै सम्भव रहेको सरकारवालाहरू बताउँछन्। केन्द्रीय प्रसारण लाइनमा हाम्रो ग्रामीण विद्युतीकरणबाट उत्पादन भएका लघु जलविद्युत आयोजनाहरूको उत्पादनलाई केन्द्रीय प्रसारण लाइनमा जोडेर त्यहाँबाट उहाँहरूले विद्युत रोयल्टी भुक्तानी लिन पाउने भएको कारणले अहिले जुन हाम्रो सानातिना खुल्ला खुल्चीहरू छन् त्यसलाई सदुपयोग गरेर लगानी गराएर त्यसलाई चाहिँ हामीले केन्द्रीय प्रसारणमा बिक्री गर्न सक्यौँ भने हाम्रो यहाँको ग्रामीण जनताको आर्थिक उन्नति पनि सम्भव छ। हजारौँ मेगावाट विद्युत उत्पादन हुन सक्ने आङ्कलनबाट लोभिएर ठुला आयोजनामा आँखा लगाउँदै आएको सरकारले लघु जलविद्युत आयोजनामा पनि ध्यान दिए सुखी नेपाली समृद्ध नेपालको अभियानमा ऊर्जाको क्षेत्रमा पनि एउटा कडी बन्ने देखिन्छ। सगरमाथा समाचारका लागि नुवाकोटबाट रामहरि नौपानेको रिपोर्ट।